अहिले हामीहरू 8 क्लासको इक्वेसन एन्ड ग्राफ पढ्न गइरहेका छौँ। एक्सरसाइज 12.1 पेज नंबर 190 पार्ट 2। यसमा डी नंबर पढ्न गइरहेका छौँ। कति नंबर? डी नंबर हेर यो। डी में के छ? x प्लस वाई बराबर 6, x माइनस वाई बराबर 2 छ। अब यसलाई ग्राफमा भर्नु छ, टेबल बनाउनु छ र ग्राफमा भर्नु छ। अब हेर, पहिला टेबल बनाऊ। हेर हेर, यहाँ छ x प्लस वाई इक्वल टू 6। अब हेर, y बराबर 6 माइनस x भयो। अब टेबल बनाऊ। भयो। अब हेर, x y भयो। पहले x को मान रखो। x को मान 0 राख त। यदि 0 राख्छ यहाँ त के आइहाल्छ? y बराबर 6 आउँछ। भयो। यस्तै x को मान 1 राख्छ। हेर, 1 राख्यो भने के आउँछ? y को मान 5 आउँछ। 1 राख्दाखेरि 5 हुन्छ। 2 राख्यो भने, यहाँ 2 राख्यो भने 6 बाट 2 जान्छ, 4 आउँछ। 3 राख्यो भने 6 बाट 3 जान्छ, 3 आउँछ। 4 राख्यो भने 6 बाट 4 जान्छ, 2 आउँछ। टेबल भयो। अब हेर, यसपछि अर्को इक्वेसन छ। यसको टेबल बनाउने। यहाँ हेर, यहाँ कति छ? हेर, हेर, यहाँ छ x माइनस वाई इक्वल टू 2 छ। अब हेर, अर्थात भइहाल्छ माइनस वाई इक्वल टू 2 माइनस x भयो। माइनस हटाउनु पर्यो यहाँबाट। कसरी हट्छ? त्यो गुणमा, यो गुणामा छ। यहाँ गएपछि भागा भइहाल्छ। त हेर, y बराबर 2 माइनस x भागा 1। यहाँ 1 मान्ने, भागा 1 भइहाल्छ। अर्थात y इक्वल टू 2 माइनस 2 माइनस x, अर्थात y इक्वल टू -2 माइनस माइनस प्लस x भयो। अब हेर, यसको टेबल बनाउने। हेर,
एक एक्स यहाँ वाई लेखा। अब हेर्दै तिमीहरूले यदि एक्स को मान हामी 0 राख्यो भने 0 तो वाई को मान कति भइहाल्छ -2 + 0 मतलब कि -2 भइहाल्छ। भयो। यस्तै यसको मान 1 राख्यो भने 1 तो कति भइहाल्छ -2 + 1 कति हुन्छ -1 भइहाल्छ। अब x को मान यहाँ 2 राख्यो कति 2 राख्यो भने -2 + 2 कति भइहाल्छ 0 भइहाल्छ। यदि x को मान 3 राख्यो भने -2 + 3 कति भइहाल्छ 1 भइहाल्छ। यदि x को मान 4 राख्यो भने कति भइहाल्छ -2 + 4 घटाउ कति भइहाल्छ 2 भइहाल्छ। यहाँ -2 + 4 कति हुन्छ घटाउ 6 के हुन्छ +2 भइहाल्छ। भयो। अब यसलाई ग्राफमा भर्ने। अब हेर यो x एक्सिस हो y एक्सिस हो। यो उद्गम बिंदु हो ओरिजिन हो प्रसंग बिंदु हो। यसमा भर्ने यो एक्स वाई तेरा एक्स के छ 0 वाई के छ वाई तो 0 वाई तो 0 नयता 0 यहाँ भइहाल्छ अनि वाई 1 2 3 4 5 6 वाई यहाँ हुन्छ। भयो। अब हेर अब छ यहाँ x 5 वाई एक्स अब x 1 छ वाई 5 छ तो x 5 h 5 1 5 के 1 5 1 भयो अब 5 प्लस छ माथि जान्छ 1 2 3 4 5 भयो। अब हेर 2 4 2 1 2 3 4 भयो। 3 3 1 2 3 1 2 3 भयो। अब हेर 4 2 1 2 3 4 1 2 भयो। इसे जोड़ने की करने जोड़ने हेरा हेरा इस पर जोड़ने भयो सीधा लाइन भयो। अब हेर यो पहिलेको ग्राफ भयो। अब अर्कोलाई ग्राफमा तान्ने अर्कोमा के छ हेर एक्स वाई
एक्स 0 छ, वाई -2 छ। एक्स 0 न यता न उता, -2 छ, -2 1 2 यहाँ आयो, भयो। अब हेर, यसपछि +1 -1, +1 छ, +1 -1 भयो। यसपछि 2 0 2 0 2 भयो। 0 को मतलब न तल न माथि न तल, यही भइहाल्छ, भयो। यसपछि हेर 3 1 3 1 भयो। यसपछि 4 2 कति 4 2 4 1 2 भयो, भयो। अब लाइन जोड्ने, के को जोड्ने, लाइन। हेर अब कहाँ काट्यो, 4 2 में काट्यो, 1 2 3 4 1 2 4 4 2 भयो। अर्थात x बराबर 4 y बराबर 2, अर्थात x - y बराबर 4 2 आंसर भयो। इस प्रकार सिधियो। अब हेर तिमीहरू, यसपछि अब तिमीहरू अर्को नम्बरमा ल, यसमा ईमा छ x + y = 8, x - y = 4, x + y = 8, x - y = 4। अब यसको टेबल खिच्ने र ग्राफ तान्ने। अब हेर तिम्रो, हेर यहाँ छ x + y = 8 छ यो, अर्थात y = 8 - x भयो। अब हेर तिमीहरूले टेबल तान्ने भयो, भयो। हेर x y छ यहाँ। अब हेर तिमीहरूले x को मान कति मान्ने, आफ्नो मनले मान कि कति छ, 1 छ, 1 राख्ने। तो y को मान राख त यहाँ कति भइहाल्छ, 8 बाट 1 जान्छ 7 भइहाल्छ। अब हेर, अब फेरि राख x को मान 2, 8 बाट 2 जान्छ, 8 बाट 2 जान्छ कति आउँछ, 6। अब हेर, यसपछि x को मान 3 राख्ने, 8 बाट 3 जान्छ कति हुन्छ, 5। अब हेर, यसपछि 4 राख्ने, कति 4, 8 बाट 4 जान्छ कति आउँछ, 4 आउँछ। अब हेर 5 राख्ने,
8बाट 5 जान्छ, कति आउँछ? 3 आउँछ। भयो। अब हेर, अब दोस्रो इक्वेसन कति छ यहाँ? x माइनस वाई इक्वल टू 4 छ यो। अब हेर, अर्थात् x वाई इक्वल टू माइनस वाई इक्वल टू के छ? 4 माइनस x भयो। अर्थात् y इक्वल टू 4 माइनस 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 ब्रैकेट 4 माइनस x, अर्थात् y इक्वल टू -4 माइनस माइनस प्लस x भयो। अब हेर तिमीहरूले यसको टेबल तयार गर। भयो। यो x हो, यो y हो। अब हेर तिमीहरूले यसको मान कति राख्ने? माने कि 0 राख्छ। 0 तो y को मान कति? 0 प्लस हुन्छ तो कति भइहाल्छ? -4। अब हेर, यसको मान 1 राख, तो -4 बाट 1 प्लस हुन्छ, कति हुन्छ? -3। अब y को मान कति राख्ने? 2 राख्ने, तो -4 प्लस 2 कति भइहाल्छ? -2 भइहाल्छ। अब हेर, यसको मान 3 राख, तो -3 प्लस 4 -4 प्लस 3 -4 प्लस 3 कति हुन्छ? -1 हुन्छ। अब हेर, यसपछि y को मान 4 राख्ने, तो -4 प्लस 4 0 भइहाल्छ। भयो। अब हेर, टेबल तयार भयो। अब ग्राफमा आउने। यहाँ x एक्सिस, y एक्सिस भयो। यो उद्गम बिन्दु, ओरिजिन भयो। अब टेबल भर्ने, टेबललाई भर्ने। यहाँ कति छ? 1 7 1 7 1 भयो 7 1 2 3 4 5 6 7 भयो। अब हेर, 2 6 कति छ? 2 6 1 2 1 2 3 4 5 6 भयो। 3 5 1 2 3 1 2 3 4 5 भयो। 4 4 1 2 3 4 4 1 2 3 4 भयो। 5 3 1 2 3 4 5 1 2 3 भयो। अब यसलाई जोड्ने, के गर्ने? जोड्ने। जोड। भयो। अब हेर, यसपछि दोस्रो लाई भर्ने। यसमा के छ? 0 -4 0 -4
तो 0 को मतलब न यता न यता यही भइहाल्छ। अब -4 1 2 3 4 भयो। 1 - 3 1 भयो। 1 2 3 -3 भयो। 2 - 2 2 1 2 2 - 2 यो भयो। अब हेर 3 - 1 1 2 3 -1 भयो। 4 0 1 2 3 4 यता आयो 0 न माथि र तल यही भइहाल्छ भयो। यसलाई जोड्ने के गर्ने जोड्ने भयो। अब हेर तिमीहरूले यसमा हेर त कहाँ दुबै काटेछ लाइनले 1 2 1 2 3 4 5 6 6 1 2 6 2 मा काटेको छ। कहाँ 6 2 मा भयो। तो भयो यहाँ x बराबर 6 y बराबर 2 अर्थात x y बराबर 6 2 आंसर भयो। अब हेर अब